अब यो हिल सिफर भनेको चाहिँ कस्तो भन्दाखेरि पोली अल्फाबेटिक किन भयो भनेको हामी एकछिन हेर्नुलाई है। यो पोली अल्फाबेटिक भयो अनि सब्स्टिट्युसन सिफर भयो हैन। यसरी दुईटा प्रोपर्टी छ। एउटा भनेको पोली अल्फाबेटिक भयो, अर्को भनेको चाहिँ सब्स्टिट्युसन भयो। अब सब्स्टिट्युसन भनेको चाहिँ हैन एउटा क्यारेक्टरलाई अर्को क्यारेक्टर रिप्लेस गर्ने भयो। हैन जस्तो फर एक्जाम्पल हैन योभन्दा अगाडि हामीले पढाएको थियौँ हैन यो हाम्रो के सिजर सिफर भनेको के हो भन्दाखेरि एच ई हैन एच ई एल एल हेलो के आथ्यो हाम्रो के एस ओ आर यो सब्स्टिट्युसन सिफर हो। किन भन्दा यसलाई चाहिँ केले सब्स्टिट्युट गर्यो हैन ईलाई चाहिँ यसले गर्यो यसलाई ओले गर्यो हैन। अनि यो मोनो अल्फाबेटिक हो। किन मोनो अल्फाबेटिक भनेको यो भनेको सब्स्टिट्युसन सिफर भयो हैन सब्स्टिट्युसन सिफर अनि प्लस यो भनेको मोनो अल्फाबेटिक हो हैन। मोनो अल्फाबेटिक किन भनेको भन्दाखेरि जहिले पनि यसको सिफर टेक्स्ट सेम हुन्छ के। जस्तो यसमा चाहिँ हामीले के भन्नु भन्दाखेरि जहिले पनि एलको सिफर टेक्स्ट ओ नै हुन्छ हैन किनकि एलको 3 स्टेप पछाडि ओ नै छ हैन। यो भनेको मोनो अल्फाबेटिक भयो हैन। अब सिमिलरली हैन अब यो हिल सिफर चाहिँ के हो भन्दाखेरि हिल सिफर एल्गोरिदम चाहिँ हैन यो भनेको चाहिँ सब्स्टिट्युसन हो। किन भन्दाखेरि यसमा पनि हामी के गर्छौँ भन्दाखेरि नयाँ क्यारेक्टरले चाहिँ यसलाई सब्स्टिट्युट गरेर हुन्छ। तर यो पोली अल्फाबेटिक हो। किन पोली अल्फाबेटिक भन्नु भन्दाखेरि यसमा त सेम क्यारेक्टरको सेम चाहिँ क्यारेक्टरको चाहिँ मल्टिपल सिफर टेक्स्ट हुन सक्छ के। भनेको नि के भने यसमा चाहिँ सपोज ए को सिफर टेक्स्ट चाहिँ ए को सिफर टेक्स्ट चाहिँ सपोज यक्स आयो भने नेक्स्ट टाइम ए को सिफर टेक्स्ट वाइ आउन सक्छ के जेन हुन सक्छ यो। तर माथि हेर त माथि सिजर सिफर छ एलको सिफर टेक्स्ट ओ नै हुन्छ हैन यसको के नै हुन्छ ई को एच हुन्छ ओ को आर हुन्छ। तर यसमा चाहिँ हैन एउटा फिक्स कहिले पनि हुँदैन कि मल्टिपल हुन्छ। त्यसै पोली अल्फाबेटिक भनेको त्यो हो। अनि यसको इन्क्रिप्सन गर्ने भनेको के भन्दाखेरि हामीसँग के गिभन हुन्छ स्क्वायर म्याट्रिक्स भयो हैन। अनि प्लेन टेक्स्ट र कीलाई हामी म्याट्रिक्स मल्टिप्लाई गर्ने हो। अनि मोड 26 किन लेखेको भन्दाखेरि अब 0 देखि 25 को रेन्जमा ल्याउनलाई गरे हो हैन। अब के इन्टु पी भनेको के हाम्रो की र प्लेन टेक्स्टलाई मल्टिप्लाई गर्ने हैन। अनि प्लेन हाम्रो की भनेको स्क्वायर म्याट्रिक्स भयो जुन गिभन हुन्छ र प्लेन टेक्स्ट भनेको कोलम म्याट्रिक्स भयो हैन। हामी कोलममा काम गर्छौँ भन्नु खोजेको कि। अब डिक्रिप्सन एकछिन पछि हेरौँला हैन। जस्तो फर एक्जाम्पल हामीले इन्क्रिप्सन गर्नु पर्यो हेर त ल हेर यो हिल्स हैन इन्क्रिप्सन के छ 3325 छ हैन। अब मैले सिफर टेक्स्ट के लेखेँ भन्दाखेरि यसमा सिफर टेक्स्ट चाहिँ सपोज हैन मैले एच ई हेल हेल लेखेर हैन। अब प्लेन टेक्स्ट अब यो के आउँछ थाहा छैन हैन। हेर ठिक छ हेर त हाम्रो की भनेको के भयो भन्दाखेरि 3325 भयो म्याट्रिक्स भयो हाम्रो हैन। जहिले पनि के भनेको म्याट्रिक्स हुन्छ स्क्वायर म्याट्रिक्स हो 2/2। अनि प्लेन टेक्स्ट भनेको हेल भयो हैन। हामी एकचोटिमा इन्क्रिप्सन गर्दाखेरि यदि n/n को म्याट्रिक्स हो भनेदेखि हामी एकचोटिमा इन्क्रिप्सन गर्दाखेरि n वटा प्लेन टेक्स्ट लिन्छौँ के भनेको 2/2 छ भने 2-2 लिन्छौँ 3/3 छ भने 3-3 लिन्छौँ 4/4 छ नि 4 लिन्छौँ। अब एक्जाममा तिमीलाई 3/3 भन्दा बढी त नहोला किनकि त्योभन्दा बढी आयो टाइम कन्ज्युमिङ हुन्छ हैन गाह्रो हुन्छ है हामीलाई यो इन्क्रिप्सन डिक्रिप्सन गर्दाखेरि। अब हेर इन्क्रिप्सन गर्ने कसरी भन्दाखेरि के भने हाम्रो के भयो हैन। अनि पी भनेको हाम्रो प्लेन टेक्स्ट भयो अनि मोड 26 के भनेको हेर फर्स्ट अब दुईटा गर्नु पर्यो नि त हैन। हाम्रो एचई गर्नु पर्यो एचई लाग्यो हैन एचई भनेको हाम्रो एचई हेल भयो हैन। एचई लाई गर्दाखेरि हाम्रो यहाँ के हुन्छ हेर त इक्वल म्याट्रिक्स भनेको यस्तो भयो कि हाम्रो के यच यहाँ लेख्छौँ हैन यच यहाँ लेख्छौँ अनि ई यहाँ भयो कि यसरी ई यहाँ भयो। ठिक छ हेर त ल हेर एचई भयो पछि फर्स्ट सिफर टेक्स्ट भनेको 332 अब यो भने के भयो अनि पी भने प्लेन टेक्स्ट भयो किन। अब हेर है अब एच भनेको के हो त भन्दाखेरि ABCDEFGH 8 पोजिसन हुन्छ। 8 पोजिसन भने हामीलाई 7 भयो किन। अनि ई भनेको कति छ हेर त ई भनेको चाहिँ ABCDE भने 4 5 भनेको 4 पोजिसन भइसक्यो क्या हैन। यो त हामीलाई थाहा छैन हैन। ए भनेको 0 बी भनेको 1 सी भनेको 2 भनेर हैन। अब मल्टिप्लाई गरिदियो अगाडि कति आउँछ हेर त मल्टिप्लाई गर्दाखेरि कति आउँछ हेर त म्याट्रिक्स मल्टिप्लाई गर्नु त हो नि 7 त्यहाँ 21 हैन प्लस 4 त्यहाँ 12 भनेको 33 आयो माथि हेर त माथि चाहिँ 33 आयो किन। अब तल कति आउँछ हेर त तल 7 दुना 14 हैन 7 दुना 14 प्लस 5 को 20 हैन प्लस 20 हैन कति आयो 34 आयो 34 आयो। अब मोड गर्नु पर्यो किनकि 33 34 हो नि त 34 भनेको 26 भन्दा बढी भयो किन। जतिखेर मोडले पनि पाइहाल्यो अनि कम गर्ने के प्रब्लम हुँदैन। 33 मोड 26 भनेको कति हुन्छ 7 हुन्छ हैन। अझै 33 लाई 26 ले डिभाइड गर्दा रिमाइन्डर 7 आउँछ हैन। अनि 30 मा कति आउँछ 30 मा 8 आउँछ 7 र 8 भयो पछि 7 भनेको हाम्रो कुन अल्फाबेट भयो 7 भनेको हैन ABCDEFGH यो चाहिँ आयो हेर त यो चाहिँ आयो हैन होला हुन सक्छ। अनि 8 भनेको के भयो आई भयो पनि हाम्रो एचई को सिफर टेक्स्ट एचआई आयो हैन सुरुमा। ठीक छ अब मलाई एलएल को सिफर टेक्स्ट निकालेर देखाउ त
तिम्रो ओ जेड आयो ओ अनि जेड आयो अब एउटा कुरा मलाई भन्दा सपोज मैले नक लकको ठाउँमा चाहिँ हैन लकडाउन दिएको भए के हुन्थ्यो होला त एलओसी हुन्थ्यो केटहरू हुन्थ्यो लास्टमा पुगेन नि अब के गर्नु पर्ला हामी के गर्छौँ भन्दाखेरि हाम्रो म्याट्रिक्समा हैन हाम्रो म्याट्रिक्समा यदि n बाई n को म्याट्रिक्स छ भने हामी एकचोटिमा यस्तो यो 3/3 को भयो नि त हैन हाम्रो n भनेको 3 भयो 2/2 भनेको n/2 भयो पछि हाम्रो स्क्वायर म्याट्रिक्स भनेको n बाई n हुन्छ हैन यदि यो n बाई n मा चाहिँ n बाई n को केसमा हैन n बाई n को केसमा चाहिँ हामी एकचोटिमा जहिले पनि के गर्छौँ हाम्रो कोलो म्याट्रिक्स बनाउँदा n वटा लेटर लिन्छौँ हैन सो n वटा लेटर लिँदाखेरि कहिलेकाहीँ हाम्रो प्लेटेक्स n को मल्टिपल हुनुपर्छ n को मल्टिपल भयो भने के भन्नु भने लास्टमा फिलर राख्दिन है ठीक छ यसरी हैन अब एपीपीएले एप्पल भयो भने एफ्स भयो भने के हुन्छ र त यसलाई के गर्नु पर्यो एपीई गर्नु पर्यो अनि यस एक्स एक्स गर्नु पर्यो हैन यो भनेको चाहिँ हाम्रो सिम्पली के हो भन्दा यो एउटा फिलर राख्ने टेक्निक है बुझ्यौ नि है अब इनकेस प्लेन टेक्स्ट हाम्रो n को मल्टिपल रहेन छ भनेदेखि हामी के गर्छौँ भन्दाखेरि लास्टमा फिलर राख्छौँ र एक्सै राख्छौँ है बेसिकली किन भन्दाखेरि हाम्रो जहाँ पनि प्राय अल्गोरिदममा पेपरमा जाने एक्सै राखेर हुन्छ हामी यही कन्भेन्सनलाई फलो गरौँ है जस अरू राख्नु नमिल्ने त हैन हैन कसैले चाहिँ के गर्छ भन्दाखेरि लास्टमा जुन लेटर त्यसलाई नै रिपिट गर्दै भन्छ यसरी के यसरी यस्तो कन्सेप्ट नि छ हैन जुन कन्सेप्ट युज गरे पनि भइहाल्यो हैन त्यसै